स्वागत छ भाइ बहिनीहरुलाई नेपाल N.O.S स्कुलमा। हामीहरुले अरिथमेटिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेशन्सहरुको बारेमा डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरुले टाइप 1 देखि लगेर टाइप 4 सम्म डिस्कस गरिसकेका छौं र आज हामी टाइप 5 को क्वेशनहरु डिस्कस गर्ने छौं, जसमा हामीहरुले क्वेशन्सहरु सबै क्वेशनहरु हामीहरुको कुनै न कुनै सालमा यो भन्दा पहिले एसएलसी सी जे पनि भनिन्थ्यो त्यसमा चाहिँ एक्जाममा सधैं सोधिरहेको क्वेशनहरु छन् हामीहरुको यहाँ, जस्तै कहिले पुरानो क्वेशन र कुनै टाइप नयाँ क्वेशनमा छन् र टाइप 5 मा हामीहरुको क्वेशन रहेको छ। जस्तै मैले यहाँ लिएको छु फर्स्ट क्वेशन हामीहरुको टाइप 5 को, देन हामीहरुको टाइप 5 को क्वेशन भनेको 2059 धेरै पुरानो क्वेशन रहेछ। 2059 रेगुलरमा सोधिएको छ र त्यसपछि आएर यसलाई फेरि 2066 मा पनि सोधिएको रहेछ, तर सप्लिमेन्टमा सोधिएको रहेछ। र त्यसैगरी अब यो क्वेशनलाई हेरौं। फर्स्ट अफ अल क्वेशन पढौं, क्वेशनलाई बुझौं र के कुरा हामीले चाहिँ निकाल्नु पर्ने छ त्यो हेरौं हैन। त्यति कुरा हामीले थाहा पाइसकेपछि त इजिली क्याल्कुलेट गर्न सक्दैनौं त हामी। सो हामीहरुको प्रब्लम भनेको के हो त, क्वेशन राम्रोसँग नपढ्ने। सो हामीहरु यहाँ चाहिँ राम्रोसँग क्वेशन पढ्छौं। जस्तै अब हामीहरुको यहाँ क्वेशनमा फर्स्टमा के भनेको छ भने द फर्स्ट एन्ड द लास्ट टर्म्स अफ एन अरिथमेटिक सिरिज आर -24 and 72 रेस्पेक्टिभली। यानी कि हामीहरुको फर्स्ट टर्म भनेको -24 हो र लास्ट टर्म भनेको 72 हो भनेर भनेको छ। इफ द सम अफ all terms of the series is 600, -24 देखि लगेर 72 सम्म जुन हामीहरुको अरिथमेटिक सिरिज छ, यो सिरिजमा भएका टर्म्सहरु सबैलाई जोड्दा हामीहरुको सम, त्यसको रिजल्ट हामीहरुको आएको छ 600, त्यसको सम आएको छ 600। देन हामीहरुलाई के भन्छ भने फाइन्ड द नम्बर अफ टर्म्स। यसमा टोटल नम्बर अफ टर्म्स कतिवटा छन् त त्यो क्याल्कुलेट गर एन्ड कमन डिफरेन्स अफ द सिरिज। यो सिरिजमा भएका टर्म्सहरुमा यिनीहरुको टर्म, दुईटा टर्म बीच डिफरेन्स कति छ त, कन्जुगेटिभ दुईटा टर्म बीच डिफरेन्स कति छ त्यो पनि क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीहरुलाई गिभन के छ त्यो हेरौं। सो अब हामीहरुलाई यहाँ गिभन भनेको फर्स्ट टर्म गिभन छ, जसलाई a भनिन्छ। here given first term of arithmetic series, मैले यहाँ as लेखे र यसलाई भनिन्छ a। हामीहरुको छ -24, a छ हामीहरुको -24। देन -24 लास्ट टर्म अफ अरिथमेटिक सिरिज छ हामीहरुसँग, लास्ट टर्म अफ एन अरिथमेटिक सिरिज जसलाई l भनौं हामी, l भनिन्छ। l छ हामीहरुको यहाँ 72। सो सम अफ n टर्म्स पनि हामीहरुलाई गिभन छ। सम अफ n टर्म्स छ हामीहरुसँग Sn छ हामीहरुको 600 हैन त। हामीहरुको टोटल नम्बर अफ टर्म्स यानी कि हामीहरुलाई कतिवटा टर्म्स छन् थाहा छैन, यानी कि हामीहरुको सम अफ n टर्म्स हामीहरुको छ 600। सो we have हामीहरुसँग के छ, हामीहरुसँग फर्मुला छ। हामीहरुसँग फर्मुला छ l is equals to a plus n minus 1 d, ठीक छ। देन हामीहरुको l भनेको हामीहरुसँग छ, लास्ट टर्म छ हामीहरुसँग 72। देन हामीहरुको फर्स्ट टर्म भनेको -24 प्लस n हामीहरुलाई थाहा छैन। सो n minus 1 d, यो कुरा हामीहरुलाई थाहा छैन। देन 72 plus 24 is equals to n minus 1 d, मैले यसलाई यतिकै छोड्दिए र n minus 1 d is equals to 72 plus 24, यो हुने भयो हामीहरुको 96 र मैले भने यसलाई इक्वेसन फर्स्ट, ठीक छ। देन अगेन अब हामीहरुको यो भयो इक्वेसन फर्स्ट। अगेन अब हामीहरुलाई सम अफ n टर्म्स त थाहा छ। सो सम अफ n टर्म्स Sn is equals to के हुन्छ त हामीहरुको
n/2 then 2a plus n-1 d हुन्छ। केही कुरा याद आयो? मैले n-1 d लाई त्यतिकै किन छोडेको? d ले मैले मल्टिप्लाई नगरिकन त्यतिकै छोडेको कारण अब अहिले थाहा हुन्छ यहाँ किन छोडेको भनेर। सम अफ n टर्म्स हामीलाई गिभन छ 600 भनेर। सो n हामीहरुसँग छैन, n/2 देन 2a। हामीहरुसँग फर्स्ट टर्म थियो जस्तो लाग्छ मलाई, हैन? रहेछ नि त यहाँ -24। सो हामीहरुको फर्स्ट टर्म छ हामीहरुसँग -24 प्लस n-1 d पनि छ जस्तो लाग्छ। कहाँ छ? इक्वेसन फर्स्ट मा हेरौं। सो n-1 d भनेको त हामीहरुको 96 रहेछ। प्रब्लम सल्भ फ्रम यहाँनिर लेख्दिन फ्रम इक्वेसन फर्स्ट भनेर लेख्न सक्छौं हामीहरु यहाँनिर। सो अब यहाँनिर गर्छौं हामी 600 into 2 is equals to n then यो हुने भयो हामीहरुको -48 plus 96 or 600 into 2 हुने भयो हामीहरुको 1200 then n 96 minus 48 is equals to 1200 then हामीहरुको n into 48 1200 therefore n is equals to 1200 divided by 48 then 1200 लाई 48 ले डिवाइड गर्दा हामीहरुले पाउँछौं 25। thus हामीहरुको टोटल नम्बर अफ टर्म्स भनेका कति रहेछन् त? टोटल नम्बर अफ टर्म्स भनेका त हामीहरुका n is equals to 25 रहेछ। अब n is equals to 25 रहेछ भने हामीहरुले इक्वेसन फर्स्ट मा n को भ्यालु राखेर यदि n को भ्यालु राख्यौं भने हामीहरुले के पाउँछौं? d को भ्यालु इजिली क्याल्कुलेट गर्न सक्छौं। हो यसरी d को भ्यालु क्याल्कुलेट गर्छौं। सो again putting n is equals to 25 in equation first we get equation first 25 minus 1 d is equals to 96. So 24d is equals to 96. Then therefore d is equals to 96 divided by 24 is equals to d भनेको हामीहरुसँग छ 2. So thus the required हामीहरुलाई चाहिएको भनेको total number of terms. The number of terms is 25 and the common difference is 2 भनेर हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं। देन त्यसपछि एउटा अर्को क्वेशन हेरौं हामीहरुको टाइप 5 मा एउटा अर्को क्वेशन हेरौं। यो क्वेशन पनि हामीहरुलाई सोधिएको छ 2061 रेगुलर मा सोधिएको क्वेशन रहेछ। सो यो क्वेशनलाई हेरौं। जस्तै हामीहरुको क्वेशन छ यहाँ in an arithmetic series मैले as लेखे as the sum of the first 10 terms is 520. फर्स्ट 10 टर्म्स को सम हामीहरुको 520 छ भनेर भनेको छ। if its seventh term is double of its third term calculate the first term and the common difference of the series मा भएका टर्म्सहरु मध्येमा कन्जुगेटिभ टर्म्स बीचको डिफरेन्स कति छ र
हामीहरूलाई अनि त्यसपछि सोधेको छ फर्स्ट टर्म के छ क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीहरूलाई गिभन के छ त्यो हेरौँ। र यहाँ हामीहरूलाई गिभन भनेको गिभन सम अफ 10 टर्म्स गिभन छ हामीहरूलाई S10। देन हामीहरूलाई भनेको छ फर्स्ट टर्म A र कमन डिफरेन्स D हामीले क्याल्कुलेट गर्नुपर्ने छ। देन nth टर्म सो हामीहरूको यहाँ हामीहरूलाई गिभन भनेको मैले यहाँ यो क्वेसनलाई अलि सर्टकटमा लेखेँ है। अब हियर गिभन सम अफ 10 terms of an arithmetic progression S10 is equals to हामीहरूको छ 520 ठीक छ। देन हामीहरूको A हामीहरूले टु फाइन्ड A र D। A भनेको फर्स्ट टर्म, D भनेको कमन डिफरेन्स ठीक छ, यो पनि लेख्नु पर्यो। देन हामीहरूलाई देन nth टर्म भनेको हामीहरूको के हुन्छ Tn is equals to A plus n minus 1 D, यो त हामीहरूलाई थाहा छ। सो हामीहरूलाई यहाँ गिभन के छ त, हामीहरूलाई गिभन थियो यहाँ 7th टर्म इज डबल अफ इट्स थर्ड टर्म भन्नुको मतलब हामीहरूको T7 इज त्यो भन्दा पहिला यस्तो गरौँ न, हामीहरूको T7 भनेको के हो त A plus 7 minus 1 D ठीक छ। T7 is equals to A plus 60 ठीक छ, यो भयो हामीहरूको 7th टर्म। सो त्यसै गरी थर्ड टर्म T3 is equals to हुन्छ हामीहरूको A plus 2D। देन T3 is equals to A plus 2D हुन्छ। र हामीहरूलाई क्वेसनले के भनेको छ भने हामीहरूको 7th टर्म डबल अफ इट्स थर्ड टर्म छ भनेर भनेको छ। सो बट बाई गिभन हामीहरूलाई यो कुरा के छ गिभन छ हैन, गिभन के छ त T7 इज डबल अफ T3। सो हामीहरूको A plus 6D is equals to 2 times A plus 2D। देन हामीहरूको A plus 6D is equals to 2A plus 4D। सो यो हुने भयो हामीहरूको यहाँबाट 6D minus 4D is equals to 2A minus A। देन यो हुने भयो हामीहरूको 2D is equals to A। सो हामीहरूको 2D is equals to A हुने भयो अगेन। सो using formula र हामीहरूको फर्मुला छ Sn is equals to n by 2। सो 2A plus n minus 1D। देन हामीहरूसँग S10 हामीहरूलाई गिभन छ जस्तो लाग्छ मलाई। सम अफ फर्स्ट 10 टर्म्स 520, यसैले हामी युज गर्छौँ। अब S10 भनेको हामीहरूको 10 डिवाइडेड बाई 2, सो 2A plus 10 minus 1D ठीक छ। देन S10 हामीहरूलाई गिभन छ 520 10 by 2, then 2A plus 10 minus 1 9D। so हामीहरूको यहाँ जस्तै यो हुने भयो हामीहरूको 520 divided by 500 divided by 5 ठीक छ। then 2A plus 9D, then यो हुने भयो हामीहरूको 104 55 for 20। then 2A plus 9D को ठाउँमा हामीहरूले यसलाई यदि अब हामीहरूले A is equals to 2D भनेर यहाँ
निकालेका छौं हैन a को ठाउँमा अब हामी यहाँ 2d राख्दिन्छौं देन इज इक्वल्स टु 2d सो यसलाई भनौं न त इक्वेसन फर्स्ट भनौं यसलाई ल यसलाई भने मैले इक्वेसन फर्स्ट र प्लस 9d र यहाँ लेख्छु म फ्रम इक्वेसन फर्स्ट भनेर हैन देन अवर 104 is equals to 4d plus 9d so 104 is equals to 13d then हामीहरुको 13d is equals to 104 therefore d is equals to 104 divided by 13 is equals to यो हुने भयो हामीहरुको 8 13 8 जा 104 सो हामीहरुको d को भ्यालु 8 छ भने हामीहरुको इक्वेसन फर्स्ट बाट d को भ्यालु राखेर हामी a को भ्यालु इजिली क्याल्कुलेट गर्न सक्छौं सो अगेन from equation first putting d is equals to 8 we get हामीले पाउँछौं त्यहाँ a is equals to 2d थियो यानी कि 2 into 8 is equals to 16 हामीहरुको a को भ्यालु 16 रहेछ thus the required first term is 16 and common difference of the series is हामीहरुको छ 8 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं